केही समय अगाडि चाहिँ नेपालमा किक लाइफस्टाइल भनेर चाहिँ एउटा नयाँ ब्रान्ड लन्च भएको थियो, जसबाट तपाईँले एकदमै एग्रेसिभ प्राइसमा चाहिँ इभन वायरलेस चार्जिङको सपोर्टको साथमा चाहिँ तपाईँले एउटा राम्रो क्वालिटी भएको चाहिँ किक बर्ड्स प्रो भनेर प्रडक्ट पनि देख्नु भएको थियो, जसको विषयमा हामीले हाम्रो युट्युब च्यानलमा भिडियो पनि पोस्ट गरेका छौँ। अरू पनि थुप्रै किकले चाहिँ बिचबिचमा तपाईँलाई प्रडक्टहरू चाहिँ लन्च गरिरहेको थियो भने अब चाहिँ हामीले किकको तर्फबाट चाहिँ एउटा नयाँ सब ब्रान्ड देखिरहेका छौँ, जसको नाम चाहिँ नेक्सा भनेर चाहिँ छ। अब नेक्सा भन्ने ब्रान्डबाट चाहिँ हामीले अझै धेरै एग्रेसिभ प्राइसमा चाहिँ अनलाइन फोकस भएर टोटल्ली हामीले अझै धेरै एग्रेसिभ प्राइसमा चाहिँ प्रडक्ट दिन चाहँदैछौँ। अब यहाँनिर चाहिँ मसँग दुईवटा इयरबड छ भने एउटा चाहिँ स्मार्ट वाच छ। अब इयरबडको नाम चाहिँ एउटाको X10 छ, अर्कोको Z10 छ, अनि यो स्मार्ट वाचको नाम चाहिँ नेबुला भनेर छ। यसको स्मार्ट वाचको नाम चाहिँ मलाई एकदमै राम्रो लागेको थियो। अब भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ सायद तपाईँले टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला, हामी चाहिँ यो नेक्सा Z10 भन्ने इयरबड चाहिँ 5 वटा चाहिँ हामी गिभ अवे गर्न जाँदैछौँ। हजुर, तपाईँले चाहिँ सही सुन्नुभयो, यो इयरबड चाहिँ 5 वटा म गिभ अवे गर्न जाँदैछु। यसको लागि कन्डिसनहरू चाहिँ म तपाईँलाई यहाँ पनि राखिदिँदैछु होइन। सबैभन्दा पहिला भनेको चाहिँ तपाईँले किक लाइफस्टाइल ब्रान्डको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेको हुनुपर्छ, अनि हाम्रो च्यानललाई त अभियसली सब्सक्राइब गरेकै हुनुपर्छ। अनि त्यसै गरी यो भिडियोको कमेन्ट सेक्सनमा चाहिँ तपाईँलाई यो 3टा प्रडक्टमध्ये कुन चाहिँ प्रडक्टमा कुन चाहिँ फिचर्स चाहिँ एकदमै बेस्ट लाग्यो त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। अनि कमेन्ट राख्दाखेरि चाहिँ #किक लाइफस्टाइल र #किक नेक्सा भनेर चाहिँ युज गर्नु होला। अनि त्यसलाई युज गरेर तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरेको हुनुपर्छ। मैले चाहिँ अरू भिडियोमा खासै तपाईँलाई टार्गेटहरू त त्यस्तो केही पनि लाइकहरूको त्यस्तो टार्गेट त दिएको हुँदैन। यो भिडियोमा चाहिँ म तपाईँलाई हुन्छ नि एटलिस्ट 1000 कमेन्ट चाहिँ पुऱ्याइदिन हेल्प गरिदिनु होला, किनभने यो मेरो च्यानलको चाहिँ सबैभन्दा ठुलो गिभ अवे हो। अहिलेसम्म 5 वटा गिभ अवे मैले चाहिँ गरेको छैन। सो अब अल द बेस्ट भन्दै यो सपोर्ट चाहिँ तपाईँले देखाइदिनु होला। बाँकी अब भिडियोमा अगाडि बढ्नु पर्दाखेरि चाहिँ यो 3टै प्रडक्टमा तपाईँले सिमिलर बक्सको कलरदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँले सिमिलर पाउन सक्नुहुन्छ। अब सबभन्दा पहिला चाहिँ म X10 को बारेमा चाहिँ कुरा गर्न जाँदैछु। अब यो X10 मा चाहिँ तपाईँहरू हुन्छ नि एक्टिभ नोइज क्यान्सलेसन पनि दिएको छ। अनि जहाँसम्म मैले यसको इन्फर्मेसन पाएको छु, तपाईँले यसको प्राइस चाहिँ 2299 भनेको 2300 मा चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। सो मेरो विचारमा चाहिँ यो प्राइसमा तपाईँले एक्टिभ नोइज क्यान्सलेसन चाहिँ एउटा राम्रै फिचर्स हो। अब डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो एन्टी स्क्रैच रबर कोटिङको साथमा आउँछ। अनि तपाईँले चाहिँ यसमा हुन्छ नि हिन्जको क्वालिटीहरू पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ। म्याट फिनिसको साथमा छ यो, अनि मसँग भएको चाहिँ यो ग्रे कलरमा छ। अरू पनि तपाईँले कलर भेरिएन्टहरू चाहिँ पाउन सक्नुहुन्छ। यो इयरबडमा चाहिँ फिचर्सहरू भनेको चाहिँ ब्लुटुथ 5.3 को साथमा आउँछ। यो अप टु 30 डेसिबलसम्मको चाहिँ तपाईँले एक्टिभ नोइज क्यान्सलेसन यसमा पाउन सक्नुहुन्छ। अनि ट्रान्सपेरेन्सी मोड पनि तपाईँलाई चाहिँ दिएको छ। अर्को भनेको तपाईँले 45 आवर्सको चाहिँ यसमा टोटल प्लेब्याक पाउन सक्नुहुन्छ। ब्याट्री ब्याकअप भने फास्ट चार्जिङको सपोर्टको साथमा पनि आउँछ। यो 10 मिनट चार्ज गरेर अप टु 150 मिनट्सको तपाईँले यसमा प्लेब्याक पाउन सक्नुहुन्छ। अनि त्यसै गरी अर्को भनेको चाहिँ तपाईँलाई 55 mAh को चाहिँ लो लेटेन्सी दिएको छ भने क्वाड माइक्रोफोनको साथमा आउँछ यो ENC को साथमा। अनि IPX5 पनि तपाईँलाई दिएको छ भने 10 mm को तपाईँले यसमा डाइनामिक ड्राइभर पनि पाउन सक्नुहुन्छ। अब साउन्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई प्राइसिङको हिसाबले चाहिँ यसको साउन्ड क्वालिटी राम्रै लाग्यो। यसको साउन्ड क्वालिटी त्यस्तो नराम्रो छैन। तपाईँलाई ओभरअल ब्यालेन्स टाइपको चाहिँ साउन्ड दिन खोजेको छ। कुनै पनि फ्रिक्वेन्सी चाहिँ हुन्छ नि त्यस्तो बढाएको गरेको छैन। सो तपाईँलाई यदि ब्यालेन्स टाइपको साउन्ड मनपर्छ भनेदेखि चाहिँ यसमा तपाईँले राम्रै खालको साउन्ड क्वालिटी पाउन सक्नुहुन्छ। बाँकी तपाईँले यसमा चार्ज गर्नको लागि चाहिँ टाइप सी को पोर्ट पाउन सक्नुहुन्छ। अब यो इयरबडमा चाहिँ मलाई एउटै कुरो नराम्रो लागेको भनेको चाहिँ गेमिङको लागि चाहिँ यो त्यति राम्रो छैन। अब फेरि यहाँ नेक्साले तपाईँलाई के गरेको छ भने गेमिङको लागि चाहिँ यो Z10 भन्ने मोडल दिएको छ, जसमा तपाईँले अप टु 45 mAh सम्म लो लेटेन्सी पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ मैले एउटा छोटो गेम खेलेर चाहिँ सानो टेस्ट गरेको थिएँ। यसमा मलाई लेटेन्सी एकदमै राम्रो लागेको थियो। अब यो Z10 र X10 मा चाहिँ तपाईँले लगभग सिमिलर स्पेक्सहरू चाहिँ पाउन सक्नुहुन्छ। X10 मा तपाईँले एक्टिभ नोइज क्यान्सलेसन पाउन सक्नुहुन्छ, यसमा चाहिँ छैन। यसमा तपाईँले 45 mAh को चाहिँ लो लेटेन्सी पाउन सक्नुहुन्छ, त्यो चाहिँ यसमा छैन। त्यसरी अर्को भनेको चाहिँ यहाँ तपाईँले नेक्साको तर्फबाट नेबुला भन्ने स्मार्ट वाच चाहिँ देख्न सक्नुहुन्छ। यसको पनि अनबक्सिङमा खासै त्यस्तो कुराहरू त केही पनि छैन। यसको प्राइस सेगमेन्ट चाहिँ तपाईँले अराउन्ड 3200 यसको प्राइस हुन जाँदैछ। अब त्यसै गरी अरू पनि तपाईँले चाहिँ यसमा राम्रो फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। जस्तै तपाईँले 2.01 इन्चको चाहिँ यसमा एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। यसको डिस्प्ले चाहिँ ब्राइट छ, तपाईँले अप टु 800 निट्सम्मको चाहिँ पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। सो डिस्प्लेमा ब्राइटनेस चाहिँ एकदमै राम्रो लागेको थियो मलाई। अरू तपाईँले 100+ वाच फेसेसको साथमा आउँछ। यो तपाईँले एप सपोर्ट पनि पाउन सक्नुहुन्छ। ब्लुटुथ कलिङको फिचर्स साथमा आउँछ। यो ब्लुटुथ 5.3 तपाईँले पाउन सक्नुहुन्छ यसमा लेटेस्ट। अनि यसमा चाहिँ तपाईँले 3टा डिफ्रेन्ट स्ट्र्यापको अप्सनको साथमा चाहिँ पाउन सक्नुहुन्छ। एउटा यो ब्ल्याक छ, अनि अर्को तपाईँले यो सिल्भर पाउन सक्नुहुन्छ भने अर्को चाहिँ यो मसँग भएको स्टेनलेस स्टिलवाला मैले यसलाई युज गरिरहेको छु होइन। स्टेनलेस स्टिलवाला तपाईँले चाहिँ अप्सन पाउन सक्नुहुन्छ। तपाईँलाई कुन मनपर्छ तपाईँ त्यहीसँग जान सक्नुहुन्छ। अलिकति तपाईँले के कुरा बुझ्नु होला भने यो दुईटालाई तपाईँले 3200 मा पर्चेस गर्न सक्नुहुन्छ। यो स्टेनलेस स्टिलवाला चाहिँ तपाईँले 500 एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ होइन। यो छुट्टै स्ट्र्याप तपाईँले पर्चेस गर्नुभयो भने
3700 मा चाहिँ तपाईले यो स्टेनलेस स्टिलको पनि अप्सन पाउन सक्नुहुन्छ। सो मेरो विचारमा यो अप्सन पनि दिनु चाहिँ एकदमै राम्रो हो जस्तो लाग्यो। यो प्राइसमा चाहिँ हामीले खासै स्टेनलेस स्टिलको चाहिँ अप्सन पाइरहेका हुँदैनन्। सो तपाईलाई कुन चाहिँ स्ट्र्याप मनपर्छ त्यो अप्सन चाहिँ तपाईले चाहिँ जान सक्नुहुन्छ। दुईटा अर्को फिचर्स चाहिँ मलाई एकदमै मन परेको भनेको यसमा तपाईले IP67 वाटर एन्ड डस्ट रेसिस्टेन्सको साथमा आउँछ। यो एकदमै राम्रो कुरा हुन जान्छ यो प्राइसिङको हिसाबले। अर्को भनेको चाहिँ अप टु 7 डेजसम्मको तपाईँले ब्याट्री लाइफ पाउन सक्नुहुन्छ। बाँकी तपाईँले यसमा हेल्थ फिचर्स भनेको चाहिँ हार्ट रेट मोनिटरिङ सेन्सर पाउन सक्नुहुन्छ, ब्लड अक्सिजन लेभल भयो, भेरियस स्पोर्ट्स मोडहरू तपाईँले यसमा पाउन सक्नुहुन्छ। टन्नै स्पोर्ट्स मोड तपाईँलाई दिएको छ। अनि यो वाचमा चाहिँ मैले नोटिस गरेको भनेको चाहिँ यसको टच रेस्पोन्सहरू चाहिँ एकदमै राम्रो लागेको थियो मलाई होइन। इन्स्ट्यान्ट छ टच रेस्पोन्समा, त्यस्तो तपाईँले इस्युहरू चाहिँ केही पनि छैन। सो यति नै छ नेक्साको चाहिँ नयाँ प्रडक्ट्सहरूको फर्स्ट लुक होइन, दुईवटा इयरबड्स त्यसै गरी एउटा स्मार्ट वाचको। बाँकी तपाईँलाई के लाग्यो यसको प्राइसिङको बारेमा, त्यसै गरी प्रडक्ट्सहरूको बारेमा, त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। यदि यो प्रडक्टहरूमध्ये कुनैको फुल रिभ्यू हेर्न मन लाग्छ भनेदेखि चाहिँ म रिभ्यू पनि लिएर आउनेछु, त्यो पनि तपाईँले मलाई कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। बाँकी गिभ अवेमा चाहिँ पार्टिसिपेट गर्न नबिर्सिनु होला। यो भिडियोलाई लाइक गर्नु, सेयर गर्नु, त्यसले गर्दाखेरि चाहिँ हामीलाई फ्युचरमा चाहिँ अझै धेरै कुराहरू गर्नको लागि चाहिँ सपोर्ट मिल्नेछ। सो यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्नु होला, त्यसरी हाम्रो च्यानल नयाँ हुन्छ च्यानल सब्सक्राइब पनि गर्नु होला। बाँकी म भेट्नेछु तपाईँसँग अर्को भिडियोमा।